बिहानको 7 बजे चाहिँ आज चाहिँ बिहान छिटो नै उठ्यो अनि छिटो उठ्ने कारण चाहिँ हल्का मलाई काम छ अनि त्यो कामहरू चाहिँ सक्नुपर्ने छ त्यसले गर्दा चाहिँ हेलम्बुमा यस्तै हो मौसम जहिले पनि पानी पर्न सकिन्छ बर्खा लागिसकेपछि चाहिँ हिजो पनि पानी पर्दैथ्यो अहिले पनि बिहानदेखि पानी पर्दैछ अनि यो मौसम चाहिँ हल्का सफा भइसकेपछि मेरो कामहरू सुरु गर्नुपर्ने छ हेरौँ अनि आजको ब्लग चाहिँ यहाँदेखि नै सुरु हुन्छ गाउँमा खेतबारीतिर अब मान्छेहरू के कामहरू गर्दो रहेछ अनि सबभन्दा पहिला चाहिँ यो हेलम्बुको बर्खा इन्जोय गरौँ नमस्ते टसिदेले घाम लाग्यो भने चाहिँ बिउ यस्तो देखिन्छ यहाँको देख्न सकिन्छ अहिले चाहिँ हल्का घाम लागिरहेको छ तर माथि लेकतिर चाहिँ अहिले पनि पानी परिरहेको जस्तो छ अहिले भर्खर खाना खायो अनि अहिले चाहिँ अब तलतिर एक राउन्ड लगाऊँ भनेको तलतिर चाहिँ खेतबारीहरू छ त्यहाँतिर जानु पऱ्यो अनि के कस्तो रहेछ त्यो हेर्नु पऱ्यो अहिले चाहिँ टाइम ठ्याक्कै 12:30 भइसक्यो छ यहाँ हाम्रो इबी पनि बस्नु भएको रहेछ इबी टेसिदेले ओ यहाँ हाम्रो तेम्बाथाङको बोडीगार्डहरू तलतिर आइसकेको छु अनि अहिले चाहिँ घाम एकदम राम्रो लागिसक्यो सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई यहाँ हेलम्बुको वरपरको बिउहरू देखाउँछु सबभन्दा पहिला चाहिँ तपाईँहरू यो बिउ हेर्नुहोस् हेलम्बु बेलीको बिउहरू देखेर चाहिँ तपाईँहरूले कस्तो लाग्यो कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोला अनि यतिखेर चाहिँ म यहाँ आएको छु यहाँ चाहिँ बारी रहेछ यहाँ मकै अनि आलुहरू लगाएको रहेछ फिलहाल चाहिँ अहिले आलु अब यो 1-1.5 महिनापछि चाहिँ खन्ने टाइम पनि भइहाल्छ अनि मकै पनि पक्दैछ अनि यतिखेर चाहिँ यहाँ आएको छु यहाँ चाहिँ एउटा खोरे रहेछ यो चाहिँ हाम्रो आउसिङ्गीको खोरे हो खोरे भने खोरे मतलब गोठ यहाँ चाहिँ हेलम्बु भाषामा चाहिँ खोरे भन्छ गोठलाई यतातिर चाहिँ बन्दाहरू पनि लगाएको रहेछ हेलम्बुको जुन मेन फसलहरू छ त्यो चाहिँ आलु हो अनि माथिल्लो भेगमा चाहिँ अनि अलिक तलतिर चाहिँ मकै र कोदोहरू पनि हुन्छ अनि अरू फसलहरू पनि हुन्छ यतिखेर चाहिँ म यहाँ आइपुगेको छु यहाँ चाहिँ एउटा बाख्रा गोठ पनि रहेछ हेरौँ अहिले फिलहाल चाहिँ गोठ खाली रहेछ यहाँ चाहिँ कोही पनि छैन रहेछ अहिले सायद बाख्रा चराउनु जानुभएको होला अनि यसरी छ यहाँतिर चाहिँ अरू आलुहरू लगाएको रहेछ देख्न सकिन्छ बारीमा अनि यहाँतिर चाहिँ बन्द रहेछ लगायो भने चाहिँ यहाँ अब धेरै फसलहरू अरू तरकारीहरू पनि हुन्छ फुल हेर्नुहोस् कति राम्रो फुलिरहेको छ अनि यतिखेर चाहिँ म यहाँ आइपुगेको छु खेतबारीहरू सबैमा आलु छ कसैमा मकैहरू पनि रहेछ अनि यहाँ तलतिर चाहिँ गोठहरू छ अनि देख्न सकिन्छ कसैले त्यहाँ एउटा गोठमा चाहिँ आगो पनि बाली जस्तो धुवा हुँदैछ यहाँ पनि एउटा गोठ रहेछ अनि यहाँ एउटा चौकीदार पनि आएको रहेछ टु
जुगाहरूले चाहिँ हाम्रो जहाँ पनि स्वागत गरिहाल्छ यहाँतिर पनि आलु लगाएको छ सिमीहरू पनि लगाएको रहेछ अनि यो पिँडालु पनि रहेछ फर्सी पनि रहेछ लगाएको प्याज कति राम्रो भएको छ हरियो रायोको साग धनियाँको गेडा एकदमै दामी देखिरहेको छ यहाँ चाहिँ छिपिसकेको रहेछ फर्सीको मुन्टो पनि यतिको चाहिँ भइसकेछ पनि एउटा सेतो फुल दामी रहेछ अनि फुलहरूको चाहिँ कुरै नगरौँ त्यो मथङमा चाहिँ सबैजनाले फुल चाहिँ एकदमै मन पराउने हुनु त यो पनि फुलै हो तर यो चाहिँ लसुनको अनि आउने समयमा यो पनि एउटा फसल नै हुनेछ यहाँ बोरामा बन्द लगाएको रहेछ देख्न सकिन्छ सबैजनाले आफ्नो घर अगाडि चाहिँ यसरी यो सिमीहरू अनि अर्को साग तरकारीहरू लगाएको छ यो चाहिँ ताम्रा हो हेलम्बुको सिमी लसुन चाहिँ छिपिसकेको छ अब धेरैजनाले चाहिँ लसुन उखालिसक्यो चुच्चे करेला पनि लगाएको छ केराउ पनि लगाएको छ मटर यो तपाईँहरूकोमा हुन्छ कि हुँदैन अनि यसलाई के भन्छ कमेन्ट गर्नु होला मेमे डाँडातिर खाना खानुभयो त ए के खानुभयो त ढिँडो अनि पा त मासु ए मासु र ढिँडो खानुभयो है ए त्यही त आनन्दै छ है हेलम्बुमा हजुर हजुर हो नि त्यही त अनि अब उता डाँडातिर घुम्नु जानुहुन्छ ए हस् हस् हो नि है मेरो चाहिँ डर लागेन एक राउन्ड गाउँको लगाइसक्यो अनि तपाईँहरूले पनि देख्नुभयो यहाँ के कसो कसो फसलहरू हुँदो रहेछ अब हेलम्बुको मान्छेहरू मेहनती छ खेतीपाती गर्छ सबैजनाले मौसम पनि हल्का खराब हुन लाग्यो अलिक हुसु पनि आउनु थाल्यो मेरो चाहिँ अलिकति काम छ खान्नुपर्ने छ अनि त्यो खानेपछि चाहिँ अलिकति लुगाहरू धुनुपर्ने छ अब यो पानी आउनेभन्दा पहिला चाहिँ अब कामहरू सघाउनु पऱ्यो साँझ परिसक्यो 8 बज्नु लागेछ अब चाहिँ हल्का अँधेरो पनि हुन लाग्यो सक्यो सबैको घरको चुलो बलिसक्यो अनि आजको हाम्रो यो ब्लग पनि यहीँ सक्यो उम्मिद गर्छु तपाईँहरूले मेरो आजको यो ब्लग मन पऱ्यो होला गाउँको बारेमा मेरो आउने भिडियो र ब्लगहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब चाहिँ पक्कै गर्नुहोला उम्मिद गर्छु तपाईँहरूलाई आजको यो ब्लग मन पऱ्यो होला मन पऱ्यो भने यसलाई लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् आफ्नो फ्रेन्ड र फ्यामिलीसँग भेटौँला एउटा नयाँ भिडियो नयाँ ब्लगमा तपाईँसँगलाई आफ्नो ख्याल राख्नुहोस् टेक केयर बाई बाई जय नेपाल